संसारबाट र विभिन्न मण्डलीहरूबाट हेरिरहनुभएका क्रिस्टको भक्तजनहरू तथा सेवकहरूमा जय मसीह नमस्ते। यहाँलाई थाहा छ हामीले लिभिङ ब्याप्टिस्ट मण्डली ललितपुरले लिभिङ टिभी सञ्चारमा ल्याएका छौँ। यहाँहरूलाई थाहा छ हामीले लिभिङ ब्याप्टिस्ट मण्डलीले इन्टरनेट मार्फत हामीले हाम्रो यो लकडाउनको बेलामा विभिन्न वचन तथा वर्शिप अर्थात् आराधना सेवाहरू सञ्चालन गर्दै आएका छौँ। आजदेखि नै हामी लिभिङ टिभी नामक एउटा टिभी च्यानल मार्फत यहाँको अगाडि आगामी दिनमा वचन अनि अर्थात् आराधना सेवा गरिरहनेछौँ। यस लिभिङ टिभीबाट हामीले लिभिङ ब्याप्टिस्ट मण्डलीको भिजन मिसन योजना तथा लक्ष्यलाई पुरा गर्नको निम्ति हामीले आत्मिक वृद्धि गर्नको निम्ति हामीले सुनाएका अर्थात् यहाँबाट प्रसारण गरेका सुसन्देश र वचनहरू र गवाईहरूबाट प्रशस्तै आशिष लिन सक्नुहुनेछ। सबैलाई जय मसीह। आज हाम्रो लिभिङ ब्याप्टिस्ट चर्चको सङ्गतिमा नहुने र आफ्नो घरको सेटहरूमा इन्टरनेट मार्फत युट्युब मार्फत तपाईँहरू चाहिँ जोडिनु भएकोमा र सबैलाई चाहिँ म डिकन कमल आचार्यको तर्फबाट जय मसीह। आउनुहोस् हामी चाहिँ आजको सेवा सङ्गति हामी सुरु गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वरले हामीलाई यो मौका दिनुभयो प्रभु, हामीलाई यत्रो एक हप्तासम्म प्रभु आफ्नो आफ्नो घरमा बसेर फेरि एकसाथ अहिले हामी आफ्नो घरको प्रविधिद्वारा हामी एक आपसमा फेरि जोडिएका छौँ। तपाईँ परमेश्वर हामी धन्यवाद दिँदछौँ। हामी जस्तो अवस्थामा छौँ त परमेश्वरलाई हामीले प्रशंसा गरेका छौँ, आराधना गरेका छौँ, तपाईँसँग हामी बातचित गरेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय दिनुभएको लागि। र आजको हाम्रो सेवा सङ्गतिमा तपाईँ परमेश्वर भइदिनुहोस् अनि गीत गाउने, स्तुति प्रशंसा गर्ने अनि वचन बोल्ने तपाईँको दासहरूसँग तपाईँ परमेश्वर भइदिनुहोस्। आजको हाम्रो यो सङ्गतिमा तपाईँ परमेश्वर भइदिनुहोस् प्रार्थना छ। धन्यवाद छ यीशु प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, हामी एउटा भजन गाउनेछौँ। भजन चाहिँ हाम्रो
क्वायरका बहिनी र भाइहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। यो समय चाहिँ हाम्रो क्वायर टिमलाई दिनेछौँ। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षा तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रदान सदैव होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षा तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रदान सदैव होस् तपाईकै गुणगान। हालेलुया, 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 छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार बितेर जानेछ, तर छैन तपाईको वचन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, हालेलुया, हालेलुया,
धन्यवाद दिनेछौँ। उहाँले हामीलाई यो भजनमा सहयोग गर्नुभयो र अब हामी स्तुति प्रशंसातर्फ जानेछौँ। आउनुहोस् हामी आफ्नो ठाउँमा आफ्नो तपाईँहरू घरमा हुनुहुन्छ भने सक्नुहुने उठ्नुहोस्, सक्नुहुन्न भने बसेर भए पनि हामी स्तुति प्रशंसा हामी चढाउनेछौँ परमेश्वरलाई। म भजन सङ्ग्रह 147 को 1 र 7 लाई अध्ययन गर्नेछु। यहाँ यसरी लेखिएको छ, हालेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ, वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। साँच्चै नै हामीलाई परमेश्वरको स्तुति प्रशंसा गर्न कति खुसीको कुरा हो, असल कुरा हो। यसकारण हामी आफ्नो घरमा बसेर भए पनि हामी चाहिँ के गर्नेछौँ, स्तुति प्रशंसा गर्नेछौँ। हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदय खोलेर हामी अहिले मण्डलीमा छैनौँ भनेर नभन्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरको हामी महिमा गर्न सक्छौँ। स्वर खोलेर हामीले आफ्नो महिमा दिनेछौँ। आउनुहोस्, यो समय हाम्रो क्वायर खण्डका भाइ र बहिनीलाई हामी यो समय दिनेछौँ। हाम्रो परमेश्वरको स्तुति होस्। आउनुहोस्, हामी यो समयमा हामी हाम्रो परमेश्वरलाई हामी सामूहिक रूपमा हामी आराधना हामी दिनेछौँ। जसरी हाम्रो सञ्चालकज्यूले भन्नुभयो अनुसार, जसरी हामी मण्डलीमा हामी सामूहिक रूपमा हामी आराधना दिन नसके तापनि हामी आफ्नो घरमा बसेर हामी उहाँलाई हाम्रो हृदयहरू खोलेर हामी उहाँलाई उच्चार्नेछौँ। अहिले हामी एकदमै पीडामा छौँ, तर पनि हामी जब हामी परमेश्वर प्रभु येशू ख्रीष्ट अनि उहाँले त्यो भोग्नुभएको त्यो दुःखलाई हामी याद गर्छौँ भने हामीलाई त्यो साहस मिल्छ, हामीलाई त्यो उत्साह मिल्छ उहाँलाई आराधना दिनको निम्ति। जसरी भजन सङ्ग्रह 150 ले भनेअनुसार कि सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आउनुहोस्, हामी यो समयमा हाम्रो भजन कोरसहरूद्वारा हामी उहाँलाई हामी सामूहिक रूपमा हामी उच्चार्नेछौँ। किनभने येशू हाम्रो जीवनको स्वामी हुनुहुन्छ अनि येशू हाम्रो जीवनको राजा हुनुहुन्छ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू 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 मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै हामी सबैजनाले ताली बजाउँदैछौँ। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै हामी हाम्रो हात उचाल्नेछौँ। पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै
यो समयमा हाम्रो स्वरहरू खोलेर हामी हाम्रो परमेश्वरलाई हामी आराधना दिनेछौँ। हाम्रो स्वरहरू खोलेर जसरी अहिले हामी हाम्रो घरमै छौँ, हामी जुन ठाउँमा छौँ, हामी हाम्रो स्वरहरू खोलेर हामी येशू नामलाई हामी उच्चार्नेछौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई हामी धन्यको भन्छौँ। तपाईँको उद्धार अनि तपाईँको महानताको घोषणा गर्दै प्रभु हामी तपाईँलाई आज सामूहिक रूपमा हामी तपाईँलाई आराधना दिँदछौँ। प्रभु तपाईँ येशू प्रभु सर्वशक्तिमान सर्वव्यापी परमेश्वर हुनुहुन्छ अनि हाम्रो वर्तमान अनि हाम्रो भविष्य तपाईँको हातमा छ येशू। अनि हाम्रो जीवनको एउटै मात्र चाहना छ कि तपाईँ परमेश्वरलाई हामी आत्मामा अनि सत्यतामा हामी तपाईँलाई बुझ्न सकौँ। हालेलुया येशू, हामी तपाईँको नामलाई हामी धन्यको भन्दछौँ। हालेलुया येशू। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, हाम्रो भविष्य पनि तपाईँको साथमा। हामी आनन्दित छौँ, आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महाप्रभुलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, परम प्रभुलाई प्रशंसा। महाप्रभुलाई महिमा, महाप्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। हाम्रो एउटै मात्र चाहना, यो मेरो जीवनको चाहना। हालेलुया होसना। यो मेरो जीवनको चाहना। हालेलुया होसना। हालेलुया होसना। येशू, आज हामी भेला भएका छौँ तपाईँको आराधना गर्नुमा, तपाईँलाई महिमा दिनको निम्ति। आज तपाईँले हामीलाई तपाईँको आराधनाको निम्ति तपाईँले चुन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ त्यसको निम्ति, जसको कारण आज हामी भन्न सक्छौँ, आऊ बुझौँ राज पुजारी, आऊ भजौँ पवित्र जाति, आऊ बुझौँ राज पुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हामी सबैले भनौँ हालेलुया। घोषणा गरौँ हाम्रो जीवनबाट हामीलाई शक्ति दिनुहुने परमेश्वर, हाम्रो आराधनामा प्रसन्न हुने परमेश्वर। हालेलुया, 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 हालेलुया। धन्य भन उहाँको नामलाई, धन्य भन
मण्डली परिवार हामी एकसाथ मिलिकन तपाईँको नाउँलाई हामी चाल्न सकेका छौँ। जसरी आज हामी एकसाथ भेला हुन नसके तापनि हामी टाढा छौँ तर हामी एक छौँ प्रभु। अनि हामी एकसाथ मिलिकन हामी एउटै सोचमा अनि हाम्रो एउटै उद्देश्यमा हामी तपाईँको वेदीमा आएका छौँ प्रभु। हामीले चढाएको आराधनाको भेटीबाट प्रभु तपाईँको नाउँ उच्चमा विराजमान भएको होस्, तपाईँको नाउँ महिमित भएको होस् प्रभु। धन्यवाद छ तपाईँलाई सबै आदर महिमा प्रशंसा तपाईँको पवित्र वेदीमा हामी टक्राउँदछौँ येशू तपाईँको नाउँमा आमेन। हुन्छ हामी क्वायर समूहलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो भाइ र बहिनीलाई उहाँहरूले अति नै राम्रो स्थिर प्रशंसा गर्नुभयो। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिनेछौँ। उहाँले हामीलाई परमेश्वरको सँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ जोडिदिनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ हृदयबाट। र म केही सूचनाहरू छ, म तपाईँहरूलाई सूचनाहरू भन्नेछु। हाम्रो दाजुभाइ सङ्गति आइतबार 8 बजी साँझ 8 बजीदेखि 1 घन्टा हुनेछ, 9 बजीसम्म तपाईँहरू आउन सक्नुहुनेछ। जुम मार्फत हुनेछ यो सबै नै। अनि त्यस्तै गरेर हाम्रो चिल्ड्रेन फेलोसिप पनि हुनेछ स्याटरडे। यो सङ्गति सकेपछि 3 बजेदेखि 4 बजीसम्म हुनेछ। तपाईँहरूले आफ्नो छोराछोरीहरू नानीहरूलाई चाहिँ प्रयास गर्नुहोस् उहाँहरूलाई चाहिँ त्यो सङ्गतिमा पसाल्नलाई। कति बेला गाह्रो हुन्छ तर पनि तपाईँहरू सँगसँगै बसेर गर्नुभयो भने उहाँहरू बस्नुहुनेछ। यस्तै गरी हाम्रो घरमा कतिजना युवाहरू छन् त्यतिकै घुमिरहेका छन् यो समयमा, लकडाउनको बेलामा बाहिर हिँडिरहेका छन्। उहाँहरूको निम्ति पनि युथ फेलोसिप चाहिँ मन्डे 7:30 बजेदेखि 8 बजीसम्म हुनेछ साँझको। तपाईँहरू पनि आफ्नो छोराछोरीहरू अनि युवाहरू पनि जोडिन सक्नुहुनेछ जुम मार्फत। र दिदीबहिनी सङ्गति पनि यही बिहिबार सदा जस्तो भइरहेको छ 12 बजीदेखि 1 बजीसम्म तपाईँहरू जोडिन सक्नुहुनेछ। जेसीहरूको पनि सङ्गति भइरहेको छ बिहिबार 2 बजीदेखि 3 बजीसम्म दिउँसो। र यस्तै गरी शुक्रबार प्रार्थना सङ्गति भएको छ। हामीले हेर्छौँ कति बेला चाहिँ धेरै मानिसहरू प्रार्थना सङ्गतिमा जोडिनु भएको छैन। म आग्रह गर्दछु कृपया तपाईँहरू त्यो प्रार्थना सङ्गतिमा हुनुहोस् ताकि हामी जुमबाट तपाईँहरूको आफ्नो घरमा के भइरहेको छ, कस्तो भइरहेको छ, तपाईँहरूको हाल खबर बुझ्न पनि हामीलाई धेरै सजिलो पर्छ। अनि हामी तपाईँहरूको प्रार्थना पनि हामी लिन सक्नेछौँ। र यस्तै गरी इङ्ग्लिस सर्भिस अब लामो समयदेखि भइरहेको थिएन। अहिले इङ्ग्लिस सर्भिस यो शनिबार, माफ गर्नुहोला शनिबार होइन, सन्डेबाट चाहिँ हुँदैछ। तपाईँहरू जोडिन सक्नुहुनेछ। सन्डे 10:45बाट बिहानको 12 बजीसम्म हुनेछ सदाको जस्तै। तपाईँहरू त्यसमा जोडिन सक्नुहुनेछ। र केही बाँकी सूचनाहरू छ भने चाहिँ हाम्रो पास्टर ज्यूले भन्नुहुनेछ, हाम्रो पास्टर जिरमान राईले यो अरू सूचनाको भागहरू। आउनुहोस् हामी परमेश्वरलाई हाम्रो आराधना भक्ति हामी चढाउनेछौँ दशंसा भेटीहरूबाट। हामी आफ्नो आफ्नो घरमा हामीले जसरी गरेका छौँ सदा जस्तै गर्नेछौँ। र हामी फेरि कुनै बेला मण्डलीलाई सम्पर्क राखेर तपाईँहरूले राख्नुभएको भेटीहरू सङ्कलन गरेर तपाईँहरूले चाहिँ मण्डलीमा दिन सक्नुहुनेछ। Oh
प्रार्थना गर्नेछौँ। सूचनाहरूको लागि हामी प्रार्थना गर्नेछौँ, भेटीको लागि हामी प्रार्थना गर्नेछौँ, र संसारको लागि हामी प्रार्थना गर्नेछौँ, र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ पास्टर राजेन्द्र मल्लजीले, उहाँलाई चाहिँ हामी यो समय पनि दिनेछौँ। हामी आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर बुवा हामीलाई यो अवसर दिनुभएको छ। हाम्रो नानीहरूले धेरै राम्रो गीतहरू प्रस्तुत गर्नुभयो। साँच्चै नै प्रभु तपाईँ परमेश्वर उहाँहरूसँग बोल्नुहुन्छ, उहाँहरूको कलाहरूबाट तपाईँ परमेश्वर प्रस्तुत हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी प्रार्थना गर्दछौँ हाम्रो सूचनाहरू, हाम्रो सङ्गतिहरू छ, दाजुभाइ सङ्गति, जेसी सङ्गति, दिदीबहिनी सङ्गति, बाल सङ्गति, अनि यस्तै इङ्ग्लिस सर्भिसहरू छ। प्रभु हामी प्रार्थना गर्दछौँ यो समयमा उहाँहरूसँग जोडिन अनि त्यसबाट जोडिएर आशिष पाउनलाई त परमेश्वरले समय दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। अनि हामी प्रार्थना गर्दछौँ हाम्रो भेटी दशंशाहरू हामीले उठाएका छौँ, हामीसँग भएका नभएका हामी जे छ हामीले दिएका छौँ प्रभु। अहिले यो अवस्थामा हामीलाई कति गाह्रो छ, समस्या छ, त्यो परमेश्वर बुझ्नुहुन्छ, तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर राजेन्द्र मल्लज्यू, उहाँलाई तपाईँको हातमा सुम्पर्छु। उहाँको वचनद्वारा प्रभु हामी आशिषित हुन सक्यौँ, हाम्रो आफ्नो जीवन परिवर्तन हुन सकेको होस् भनेर प्रार्थना गर्छु प्रभु। तपाईँको महिमा हाम्रो जीवनमा भएको होस् भनेर प्रार्थना गर्छु प्रभु। अब बाँकी समय तपाईँको हातमा सुम्पन्छौँ, हामी आशिष माग्छौँ प्रभु यीशु तपाईँको पवित्र निश्चय नाममा, आमेन। हुन्छ, हामी यो समय हाम्रो पास्टर राजेन्द्र मल्ललाई दिनेछौँ। यो बाँकी समय उहाँले लिनुहुन्छ। आजको हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण आदरणीय बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, मण्डलीका सम्पूर्ण विश्वासी दिदीबहिनी दाजुभाइहरूलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह टक्र्याउन चाहन्छु। र परमेश्वरले फेरि पनि आजको दिन यसरी सामूहिक रूपमा आराधना गर्नको लागि हामी विभिन्न ठाउँमा रहेर पनि संसारको जुनसुकै कुनामा रहे तापनि यो इन्टरनेटको माध्यमद्वारा भइकन हामी यसरी आजको आराधना सेवामा हामी सहभागी हुन पाएका छौँ। उनै परमेश्वरलाई सबै आदर, महिमा, भक्ति, सम्मान चढाउन चाहन्छौँ। र आदरणीय पास्टर जिरमान राईज्यूलाई धेरै धेरै धन्यवाद आजको लागि यो परमेश्वरको वचन बोल्नको लागि यो मौका प्रदान गर्नुभएको लागि। र आज यहाँहरूको बिचमा मैले पुरानो नियम यिर्मियाको पुस्तक 29 अध्यायको 11, 12 र 13 पद म पढ्न लागिरहेको छु। 29 यिर्मिया 29 अध्यायको 11, 12, 13 यहाँहरू सबैको लागि म पाठ गर्न चाहन्छु। मैले तिमीहरूको निम्ति रचेका उपायहरू म आफै जान्दछु, ती उपायहरूद्वारा तिमीहरूको फलिफाप हुनेछ तर क्षति हुने छैन, र तिमीहरूले आशा गरेका र उज्जवल भविष्य तिमीहरूलाई दिनेछु। तब तिमीहरूले मलाई पुकार्नेछौ, तिमीहरू म कहाँ आएर प्रार्थना गर्नेछौ र म तिमीहरूलाई उत्तर दिनेछु। तिमीहरूले मलाई खोज्नेछौ, आफ्नो पुरा हृदयले मलाई खोज्नेछौ र भेट्टाउनेछौ। आमेन। परमेश्वरले हामीलाई आशीर्वाद गरून्। र आजको वचनको शीर्षक चाहिँ परमेश्वरको योजना पुरा गर्नु। परमेश्वरको योजना तपाईँ र मेरो जीवनको निम्ति उद्देश्यको योजना छ। त्यो योजना यस संसारमा पुरा गर्नलाई तपाईँ र म छौँ। परमेश्वरको मिसन पुरा गर्नको लागि तपाईँ र म यस संसारमा छौँ। र कसरी परमेश्वरको योजना पुरा गर्न सकिन्छ? एकजना विश्वासी भएको नाताले उहाँको मिसन पुरा गर्नलाई तपाईँ र मैले कसरी समर्पित भएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यस खण्डबाट हामी अध्ययन गर्नेछौँ। परमप्रभु आफै भन्नुहुन्छ, मैले तिमीहरूको निम्ति जुन उपायहरू रचेको छु, जुन योजनाहरू बनाएको छु, त्यो योजना चाहिँ तिमीहरूको लागि भलाइको निम्ति हो, तिमीहरूको लागि आशाको निम्ति हो, तिमीहरूको भविष्यको निम्तिको लागि हो। र त्यो आशा र भविष्य प्राप्त गर्नको लागि तिमीहरूले मसँग प्रार्थना गर्नेछौ,
तिमीहरूले पुकारा गर्नेछौ। यहाँ अन्तिम खण्ड भनेको छ आफ्नो पुरा हृदयले मलाई खोज्नेछौ र तिमीहरूले भेटाउनेछौ। आदरणीय मण्डली परिवार, अहिले विश्व परिस्थिति कोरोना भाइरसको कारणबाट आज संसारको सबै देशहरूमा समस्या छ र जुन समस्या तपाईँ र मैले पनि भोगिरहेका छौँ। अनि अहिले धेरै मानिसहरू निराश छन्, हताश छन्, जीवनदेखि हारेका छन्, थाकेका छन्, निराश छन्। रोगको कारणबाट, शोकको कारणबाट, गरिबी कारणबाट बेरोजगार छन्। अनि धेरै मानिसहरू जीवनदेखि हारेका छन्। परिवार पाल्नलाई, छोराछोरीलाई पढाउनलाई, लेखाउनलाई कति गाह्रो छ। तर पनि संसारमा मानिस जिउनु परेको छ। र आज तपाईँ र म जसले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता पनि स्वीकार गरेका छौँ, हाम्रो लागि चाहिँ आशा छ। परमप्रभुले तपाईँ र मेरो निम्ति महान योजना बनाउनु भएको छ। सो योजना जब हामी थाहा गर्दछौँ, परमेश्वरको योजना पुरा गर्नलाई तपाईँ र म समर्पित हुँदछौँ। अब तपाईँ र मैले उहाँको योजना कसरी थाहा गर्ने त? अनि त्यो योजना कसरी पुरा गर्नु? यो हरेक विश्वासीको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण जब परमेश्वरले पुरानो नियममा आफ्ना मानिसहरूलाई जो विश्वासयोग्य थिए उनीहरू निरन्तर प्रार्थना गरे र उनीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो। अनि परमेश्वर उनीहरूसँग बोल्नुभयो र आज तपाईँ र मसँग नि उहाँको वचनद्वारा बोल्दै हुनुहुन्छ। परमेश्वरले आफ्ना विश्वासयोग्य मानिसहरूसँग खुरुन्दा रूपमा प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। वचन अध्ययन गरेको र उहाँको प्रतिज्ञा मानिसहरूको जीवनमा पुरा गरेको उहाँ चाहनुहुन्छ। जसरी पुरानो नियममा हामी हेर्छौँ भने इजरायलीहरू जब 70 वर्षसम्म कैदमा बसे र जब अन्तको समय जब इजरायलीहरू जुन कैदको बन्धनबाट मुक्त हुन लागिरहेको थिए, त्यो समयमा यिर्मया अगमवक्ताद्वारा बोलिएको अगमबाणी हामीले अघि पढिसकेका छौँ। त्यो समयमा परमेश्वरका पवित्र जनहरू जो विश्वासयोग्य थिए त्यो समूहमा रहेर उनीहरूले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरसँग सारा हृदयले परमेश्वरको इच्छा खोजे, परमेश्वरको योजना उनीहरूले बुझे। तर परमेश्वरले उनीहरूलाई आशीर्वाद गर्नुभयो। त्यसकारण उहाँ भन्नुहुन्छ, तिमीहरूले मलाई पुरा हृदयले खोज्नेछौ, तिमीहरूले मसँग प्रार्थना गर्नेछौ र तिमीहरूको प्रार्थना म स्वर्गबाट सुन्नेछु र जवाब दिनेछु र तिमीहरूलाई पुनर्स्थापना गर्नेछु भनेर परमप्रभुले भन्नुभयो। जब परमेश्वरले मानिसहरूको प्रार्थना सुन्नुहुन्छ, जब विश्वासीहरू इमान्दार साथ परमेश्वरसँग प्रार्थना गर्दछ, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, उहाँले जवाब दिनुहुन्छ र उहाँले हामीलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। र हामी ख्रीष्ट जीवनको प्रार्थना चाहिँ मुटुको धड्कन हो। यदि एउटा जीवित मान्छेमा मुटु छैन भने, मुटुले काम गर्न छोड्यो भने मानिस मर्छ, मानिस जीवित रहँदैन। त्यसकारण हामी ख्रीष्ट जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना हो। एकजना विद्वानलाई पत्रकारले सोध्नुभएछ, तपाईँ आफ्नो सेवकाईमा सफलता हुनुको कारण के हो भनेर सोद्धाखेरि पत्रकारले भन्नुभयो, पहिलो कुरा प्रार्थना। मेरो सेवकाईमा परमेश्वरले मलाई सफलता दिनुको कारण चाहिँ प्रार्थना हो। दोस्रो कुरा प्रार्थना, तेस्रो कुरा पनि प्रार्थना। उहाँले प्रार्थनामा विशेष जोड दिनुभयो। आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न कारणले गर्दाखेरि जीवनमा निराश हताश हुँदाखेरि, आफूले भने जस्तो नहुँदाखेरि कति हामी दुखित हुन्छौँ। कहिलेकाहीँ हामी के सोच्छौँ भने परमेश्वरले मलाई वास्ता गर्नु भएन, परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनु भएन भनेर कहिलेकाहीँ परमेश्वरलाई हामीले आरोप लगाउँछौँ। तर त्यो होइन प्रियहरू। जब हामी परमेश्वरसँग इमान्दार हुन्छौँ, विश्वासयोग्य हुन्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँले हामीलाई जवाब दिनुहुन्छ। र अहिलेको अवस्था जुन मानवीय रूपमा आज सारा संसारमा जुन प्रकारको समस्या आएको छ, यस्तो अवस्थामा पनि हामी विश्वासीले गर्नुपर्ने पहिलो कर्तव्य प्रार्थना हो। जब हामी प्रार्थना साथ परमेश्वरको सम्मुख उपस्थित जान्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँले हामीलाई आशीर्वाद गर्नुहुन्छ। यसरी नै आज विश्व परिस्थितिमा मानव जातिहरूलाई जुन प्रकारको प्रतिकूल अवस्थामा जिरहेका छौँ हामी, र यस्तो अवस्थामा हामी सबै मानिसको लागि प्रार्थना गर्नुपर्छ। विश्वासीको काम प्रार्थना हो र प्रार्थनाले परमेश्वरसँग हाम्रो बिन्ती जाहेर गर्ने, हाम्रा मानिसहरूको अवस्थाहरू परमेश्वरसँग भन्ने र परमेश्वरको इच्छा खोजेर ती मानिसहरूलाई पनि परमेश्वरको वचन सुनाउने यो सुन्दर अवसर हो। इतिहासमा
आजको दिन जस्तो अहिले जस्तो परमेश्वरको सेवा गर्ने काम, परमेश्वरको महिमा गर्ने काम इतिहासमा कहिले पनि आएको थिएन। त्यसकारण अहिले जस्तो अवसर दुनियाँमा अरू कहिले पनि नआउन पनि सक्छ। त्यसकारण आज हामीले परमेश्वरको प्रेम थाहा गर्ने र अरूलाई पनि बताउने काम गर्न पर्दछ। त्यसकारण हामी विश्वासीहरूले परमेश्वरको इच्छामा जिउँदै, परमेश्वरको इच्छा खोज्दै उहाँको योजना पुरा गर्नको लागि हामी कसरी सहभागी हुन सकिन्छ, तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामी राजकीय पुजारीगिरी, पवित्र जाति अनि हामी उहाँका निजी प्रजा हौँ भन्ने कुरा निश्चित हुनुपर्छ। पहिलो पत्रुस 2:9 र 10 हामी हेर्छौँ भने त्यहाँ थाहा गर्दछौँ हामी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ परमेश्वरको राजकीय पुजारीगिरी अनि पवित्र जाति र परमेश्वरको निजी प्रजा हौँ। यहाँ त्यस्तो लाग्छ? तपाईँ आफैलाई म परमेश्वरको सन्तान हुँ, म परमेश्वरको राजकीय पुजारीगिरी हुँ, म पवित्र जाति हुँ, म उहाँको आफ्नो निजी प्रजा हुँ जस्तो तपाईँलाई लाग्छ? परमेश्वरको वचनले भन्दछ पहिलो पत्रुस 2:9 र 10 तर तिमीहरू त छानिएका जन, राजकीय पुजारीगिरी, पवित्र जाति, तिमीहरूलाई अन्धकारबाट अचम्मको उज्यालोमा ल्याउनु हुने परमेश्वरको आफ्नै प्रजा हौ। उहाँले तिमीहरूलाई उहाँको उद्योगको कामहरू प्रचार गर्न छान्नु भएको हो। पहिले त तिमीहरू परमेश्वरको प्रजा थिएनौ, तर अहिले परमेश्वरका प्रजा भएका छौ। पहिले तिमीहरूले परमेश्वरको दया पाएका थिएनौ, अहिले उहाँको दया पाएका छौ। आमेन। यहाँ पत्रुसले मण्डलीलाई भन्नुहुन्छ, प्रभुमा विश्वास गर्ने मानिसहरूलाई भन्नुहुन्छ, तिमीहरू मण्डली, आज लिभिङ बप्टिस्ट मण्डलीका विश्वासीहरू, छानिएका जन, राजकीय पुजारीगिरी, पवित्र जाति, छानिएका, संसारबाट छानिएका, मुक्ति पाएका मानिसहरू, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता पनि स्वीकार गरेका मानिसहरू, ख्रीष्ट येशूमा विश्वास गरेर उहाँको सन्तान भएकाहरू, संसारबाट छानिएकाहरू, राजकीय पुजारीगिरीहरू। पुजारीगिरी भनेको चाहिँ परमेश्वरसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्ने, परमेश्वरसँग पुकारा गर्ने मानिसहरू, संसारको समस्या, दुःख, कष्टहरू परमेश्वरमा जाहेर गर्ने र परमेश्वरको इच्छा खोज्ने व्यक्तिहरू। पवित्र जाति, परमेश्वरको धार्मिकतामा हिँड्ने मानिसहरू, परमेश्वरको इच्छा अनुसार हिँड्ने मानिसहरू। र तिमीहरूलाई अन्धकारबाट अचम्मको उज्यालोमा ल्याउनु हुने परमेश्वरका आफ्नै प्रजा हौ। यहाँ भनिएको छ अन्धकारको राज्यबाट अचम्मको उज्यालो ज्योतिको राज्यमा ल्याउनु परमेश्वर, उहाँका हामी प्रजाहरू हौँ। आज हामी आत्मिक रूपमा हामी परमेश्वरको प्रजा हौँ र आज हामी यो देशको नागरिक हौँ, नेपालको नागरिक हौँ। सांसारिक रूपमा हामी यो देशको नागरिक भएको हुनाले यो देशका शासकले जुन नीति नियमहरू बनाउनुहुन्छ त्यो हामीले पालन गर्नुपर्छ। यो देशको नियम अनुसार हामी जिउनुपर्छ। अनि यो देशको हामी नेपाली नागरिक हौँ, अनि देश राज्यले दिनुपर्ने सुख सुविधाहरू हामीले उपभोग गर्नुपर्छ। तर आत्मिक रूपमा हामी परमेश्वरको आफ्नै प्रजा हौँ, निजी प्रजा हौँ। अनि उहाँले हामीलाई परमेश्वरको सुसमाचार, जुन सत्य कुरा हामीले थाहा गरेका छौँ, त्यो सत्य कुरा अरू मानिसहरूलाई मुक्तिको सन्देश बाँड्नलाई हामीलाई राख्नु भएको छ। त्यसकारण आज हिजो हामी येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी उहाँको निजी प्रजा थिएनौँ। हामी देशको नागरिक थियौँ, देशको नीति नियम अनुसार हामी हिँड्नै पर्थ्यो र अहिले पनि यो देशको नागरिक हौँ। हामी यो देशको नीति नियम अनुसार हिँड्नै पर्छ। देशको जुन देशमा बस्छौँ त्यो देशको शासन प्रणाली अनुसार त्यो देशले जुन बनाएका नीति नियमहरू हामी पालन गर्नै पर्छ। तर हामी आत्मिक रूपमा हामी ख्रीष्ट येशूका निजी प्रजा हौँ र हामीलाई उहाँको रगतले किनिएको छ। हामी एक समय येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी उहाँको प्रजा थिएनौँ र आज हामी उहाँको प्रजा भएका छौँ र हामी परमेश्वरका पवित्र जाति कहलिएका छौँ। त्यसकारण पुरानो नियममा हामी यहुदी जातिहरूलाई परमेश्वरले आफ्नै प्रजा भनेर चुन्नु भएको थियो र आज तपाईँ र मलाई जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, हामी आत्मिक रूपमा साँचो परमेश्वरको प्रजा हौँ हामी र हामी चुनिएका वंश। पुरानो नियममा इजरायलीहरूलाई परमेश्वरले मेरो आफ्नै चुनिएको वंश भनेर भन्नुभएको छ यशाया 43 बीचमा। अनि राजकीय पुजारीगिरी, पवित्र जाति भनेर पुरानो नियममा इजरायलीहरूलाई भन्नुभएको छ प्रस्थानको 19
अध्यायको 5देखि 6मा र इजरायलीहरूलाई उहाँले परमेश्वरको निजी प्रजा भनेर पनि उहाँले भन्नुभएको छ। त्यसकारण आज तपाईँ र मलाई पनि यस संसारमा रहँदाखेरि पनि पापको सजायबाट हामीलाई मुक्ति दिएर हामीलाई परमेश्वरको महिमित राज्यमा ल्याउनु भएको छ र हामी परमेश्वरको आफ्नै प्रजा भएका छौँ र हाम्रो परमेश्वरले हामीलाई आशीर्वाद गर्नुभएको छ। त्यसकारण हामी गर्वसाथ भन्छौँ हामी परमेश्वरको राजकीय पुजारीगिरी, पवित्र जाति र उहाँको आफ्नै निजी प्रजा हौँ। दोस्रो कुरा, परमेश्वरको योजना पुरा गर्नलाई हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीलाई उहाँले फल फलाउनको लागि बोलाउनु भएको छ। परमेश्वरले हामीलाई उहाँको निजी प्रजा हुनको लागि मात्रै बोलाउनु भएन, उहाँले हामीलाई यस संसारमा फल फलाउनलाई बोलाउनु भएको छ। यूहन्ना 15:16 येशू भन्नुहुन्छ, तिमीहरूले मलाई छानेका होइनौ तर मैले तिमीहरूलाई छाने र तिमीहरू गएर सधैँ रहिरहने फल फलाओ भनेर मैले तिमीहरूलाई खटाएर पठाएको छु। तब मेरो नाममा पितासँग जे मागे पनि उहाँले तिमीहरूलाई दिनुहुनेछ। आमेन। मसँग यो पुरानो भर्सन बाइबल हो र तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यूहन्ना 15 अध्यायको 16 पदमा परमेश्वरले तपाईँ र मलाई आफ्नो राजकीय पुजारीगिरी बनाउनु भयो, आफ्नो निजी प्रजा बनाउनु भयो। किनभने येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनी हामीले ग्रहण गरिसकेपछि हामी उहाँका सन्तान भएका छौँ, उहाँको प्रजा भएका छौँ अनि उहाँको सेवा गर्न राख्नु भएको छ। सेवा गर्न मात्र होइन, उहाँले हाम्रो जीवनबाट फल फलाएको चाहनुहुन्छ। फल फलिरहोस्। तिमीहरूले मलाई छानेनौ, मैले तिमीहरूलाई छाने। तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। तिमीहरूलाई मैले नियुक्त गरेँ, तिमीहरूलाई मैले नियुक्त गरेँ र तिमीहरूले सधैँ रहिरहने फल फलाओ। सधैँ रहिरहने फल के हो त? फल मात्रै फलाओ भन्नुभएको छैन, तिमीहरूले सधैँ रहिरहने फल फलाओ, जसको लागि मैले तिमीहरूलाई पठाएको छु, तिमीहरूलाई मैले खटाएको छु, तिमीहरूलाई मैले नियुक्ति गरेको छु। हरेक विश्वासीलाई सधैँ रहिरहने फल फलाउनलाई उहाँले हामीलाई नियुक्ति गर्नुभएको छ, चुन्नु भएको छ, छान्नु भएको छ। त्यो के हो त? अनि त्यस पछाडि उहाँले भन्नुहुन्छ, तिमीहरूले धेरै फल फलायो भने, तिमीले सधैँ रहिरहने फल फलायो भने, यहाँ तब भनेको छ, तब मेरो आफ्नै पितासँग, मेरा स्वर्गको पितासँग तिमीहरूले जे माग्छौ उहाँले तिमीलाई दिनुहुनेछ। आज हामी धेरै विश्वासीहरू प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ, किनभने हामीले आफ्नै इच्छा अनुसार मात्रै पुरा गर्न चाहन्छौँ। हाम्रो इच्छा अनुसारको प्रार्थना गर्छौँ, तर परमेश्वरको इच्छा अनुसार हामीले कतिको प्रार्थना गर्छौँ? हामीले अरू मानिसको भलाइको लागि कति काम गर्छौँ? संसारमा जिउनको लागि हामीलाई राख्नु भएको छ। हामी परमेश्वरको सन्तान, परमेश्वरको प्रजा, उहाँको पवित्र जाति, चुनिएको वंश हौँ भने आज तपाईँ र म चाहिँ स्वार्थी भएर जिउने होइन। आज दुनियाँमा धेरै मानिसहरूलाई दुःख छ, कष्ट छ, समस्या छ। उनीहरूको तर्फबाट अन्तर्विन्ती प्रार्थना हामीले गर्नुपर्दछ र उनीहरूको लागि मुक्तिको मार्ग के हो त्यो कुरा तपाईँ र मैले बताउनु पर्दछ। जुन मुक्ति तपाईँ र मैले पाएका छौँ, जुन आनन्द तपाईँ र मैले पाएका छौँ, जुन खुसी हामीले पाएका छौँ, त्यो खुसीको राज के हो यो कुरा तपाईँ र मैले बताउनु पर्छ। र जब हामीले यो कुरा अरूलाई बताउँछौँ अनि जसले स्वेच्छाले यदि प्रभु येशूलाई विश्वास गर्न चाहन्छ भने उनीहरूलाई सही बाटोमा हामीले डोर्याउनु पर्दछ। त्यो तपाईँ र मेरो कर्तव्य हो। एकजना विद्वान, संसारमा एकदमै नाम चलेको व्यक्ति, जसले चाहिँ रसियाको एक ठाउँमा किसानको झुपडीहरूमा जानुभएछ किताब लेख्नको लागि, रिसर्च गर्ने क्रममा। अनि उहाँले चाहिँ किसानहरूसँग कुराकानी गर्दै जाँदाखेरि उहाँहरूको अवस्था एकदमै दयनीय अवस्था देख्नुभएछ। अनि उहाँहरूको आर्थिक अवस्था एकदमै विपन्न परिवारहरू, दिनदिन खानलाई दुःख, छोराछोरीलाई राम्रो शिक्षा दिन पाउनु भएको रहेनछ, बिरामी हुँदाखेरि राम्रो राम्रो हस्पिटलमा जान पाउनु भएको रहेनछ। अनि भन्ने बेलामा मिठो पिठो खानलाई, राम्रो ठाउँमा बस्नलाई उनीहरूसँग पैसा थिएन रहेछ। तर उहाँले किताब लेख्दै गर्दाखेरि उहाँलाई धेरै प्रश्न गर्नुभयो किसान दाजुभाइ दिदीबहिनीहरूलाई। तर उहाँ त्यो किसान, त्यो लेखकले किसानको जीवनमा, किसानहरूको जीवनमा एक प्रकारको खुसी, एक प्रकारको आनन्द उहाँले सबै कहाँ देख्नु भएछ। अनि उहाँहरूले सोध्नु भएछ,
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जीवनमा आर्थिक कमजोर छ, तपाईँहरूले नानीहरूलाई राम्रो स्कुलमा पढाउनु पाउनु भएको छैन, भने जस्तो खान पाउनु भएको छैन, भने जस्तो राम्रो ठाउँमा बस्न पाउनु भएको छैन, भने जस्तो लाउनु पाउनु भएको छैन, तर पनि तपाईँहरूको जीवनमा आनन्द, तपाईँहरूको जीवनको खुसी देखेर बडो मलाई चाहिँ आनन्द लाग्यो। अनि यो खुसीको राज के होला भनेर उहाँले प्रश्न गर्नुहुँदाखेरि ती सबै किसानहरूले एउटै उत्तर दिनुभएछ, हामी आर्थिक रूपमा गरिब छौँ, नानीहरूलाई राम्रो ठाउँमा पढाउन पाएको छैनौँ, राम्रो खान पाएको छैनौँ, तर पनि हामी आनन्दित छौँ। संसारमा हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, तर स्वर्गमा हामीलाई आनन्द छ। अनि यो सबै खुसीको राज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब त्यो लेखकले किसानहरूलाई जब त्यो प्रश्नको उत्तर जब पाउनुभयो किसानले के अरे लेखकले, अनि किसानहरूले भन्नुभयो हाम्रो खुसीको राज, आनन्दको राज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिनदेखि हामीलाई प्रभुको आनन्दको अनुभूति भएको छ। संसारमा दुःख छ, कष्ट छ, तर हामी मृत्यु पछाडि हामी स्वर्ग जान्छौँ। त्यहाँ परम प्रभुले हाम्रो लागि जुन आनन्द र खुसी दिनुहुन्छ त्यो कुराको हामी आशामा हामी जिउँदछौँ। त्यसकारण प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले संसारमा कस्तो प्रकारको कुरा खोजिरहेका छौँ? आफ्नै लागि मात्रै हो कि त अरूको लागि खुसी खोजिरहेका छौँ? र त्यसकारण आज येशूको पछि लाग्दाखेरि हामीलाई कतिपय स्थितिमा दुःख होला, कष्ट होला, तर हामी परमेश्वरको त्यो अनन्त आशाको लागि हामी जिउनु पर्दछ। र येशूको पछि लाग्ने मान्छेलाई संसारमा सबै सुख हुन्छ भन्ने छैन, तर जब हामी उहाँको इच्छा अनुसार हिँड्छौँ परमेश्वरले हाम्रो हृदयमा आनन्द दिनुहुन्छ, हामीलाई खुसी दिनुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई उहाँको सेवा गर्नलाई, मानिसहरूको सेवा गर्नलाई बोलाउनु भएको छ। र येशू प्रभुले उहाँको चेलाहरूलाई जसरी शिक्षा दिँदै गर्नुहुँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई नियुक्ति गर्नुभयो, छान्नुभयो, अनि मिसनको कामको लागि उहाँले पठाउनु भयो। र तिनीहरूको चाहिँ फल फलाउनको लागि तिमीहरूको फल फलिरहोस् भनेर उहाँले चाहिँ आज्ञा गर्नुभयो। र येशूका चेलाहरूको जीवनबाट फलहरू फल्नु पर्थ्यो। र जब यो अघि हामीले पढेको पद जब हामी त्यसलाई मनन गर्छौँ भने तिमीहरूले फलिरहने फल फलाउनु पर्छ, जसको अर्थ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ सधैँभरि रहिरहने कुरा हो। यो सधैँभरि रहिरहने कुरा हो। त्यसकारण मानिसहरूलाई हामीले प्रेम गर्नुपर्छ, मानिसहरूको सेवा गर्नुपर्छ, र जुन कुरा हामीले परमप्रभुबाट पाएका छौँ त्यो कुरा अरूलाई दिनुपर्छ। आफू मात्रै राख्नु होइन, अरूहरूलाई हामीले दिनुपर्छ। जब तपाईँ र मैले गरेको असल कार्यबाट अरू मानिसलाई पनि आशिष ल्याउनुपर्छ। त्यसकारण विशेष गरी मानिसहरूलाई ख्रीष्ट येशूमा हामीले डोर्याउनु पर्छ। येशू ख्रीष्टमा हामीले उनीहरूलाई आत्मिक रूपमा सहायता गर्नुपर्छ। हरेक क्रिस्चियनहरू ठाउँ ठाउँमा गएर हामीले उहाँको फल फलाउनलाई नियुक्ति गरिएको हो। र हामी जहाँ भए तापनि हामी प्रभुको मिसन पुरा गर्नलाई हामी समर्पित हुनुपर्छ। त्यही कामको लागि हामीलाई बोलाइएको हो। हाम्रो परिवारमा, हाम्रो छिमेकीमा र हाम्रो वरिपरि रहेका मानिसहरूलाई हामीले चेला बनाउनुपर्छ। जब हामी चेला बनाउँछौँ अनि त्यो चेला चाहिँ रहिरहन्छ। त्यसकारण हामी चाहिँ परमेश्वरका मिसनरीहरू, प्रभुको मिसन कार्य गर्नको लागि समर्पित व्यक्तिहरू। हामीले ख्रिस्टियन धर्म मानेका होइनौँ, तर हामी चाहिँ येशूका चेलाहरू हो। येशूको जस्तै काम गर्नलाई, येशूले जस्तै जीवन जिउनलाई उहाँले हामीलाई यस संसारमा राख्नु भएको छ। त्यसकारण परमेश्वरले हरेक ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई सधैँभरि उहाँमा इमान्दार, विश्वासयोग्य, लगनशील भएर जिएको उहाँ चाहनुहुन्छ। यदि हामी साँच्चै नै परमेश्वरमा हामी इमान्दार भएर काम गर्छौँ भने हाम्रो काम सधैँभरि रहिरहन्छ। यदि हामी परमेश्वरको फल फलाउँदैनौँ भने, हामी उहाँको आज्ञाअनुसार, उहाँको इच्छाअनुसार हिँड्दैनौँ भने, र हामी चाहिँ नामधारी क्रिस्चियन मात्रै हुन्छौँ। यसकारण जुन फल चाहिँ हामी फलाइरहेका छौँ त्यो हाम्रो फल होइन, त्यो परमेश्वरको फल हो, परमेश्वरको महिमाको लागि हो। त्यसकारण हामी साँच्चै नै परमेश्वरको काम उहाँको इच्छाअनुसार गर्नुपर्छ। उहाँको योजना पुरा गर्नलाई हामी गर्नुपर्छ। हामी येशूको नाममा जेसुकै कुरा, हामीले येशूको नाममा जेसुकै कुरा मागे तापनि त्यो उहाँले दिनुहुनेछ। यहाँ प्रभु येशू भन्नुहुन्छ, तिमीहरूले
मेरो पितासँग जे मागौला त्यो तिमीहरूले पाउनेछौ। जब हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ, जब परमेश्वरसँग हामी इमान्दार हुन्छौँ, परमेश्वरको इच्छाअनुसार जिउँछौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीले परमेश्वरले भन्नुभए जस्तै गर्छौँ भने उहाँले हामीलाई पनि हामीले भनेअनुसार उहाँले गर्नुहुनेछ। यूहन्ना 14:13 फल फलाउनको निम्ति हामीले कतिपटक अनुग्रह र शक्तिको लागि हामी प्रार्थना गर्छौँ, तर जवाब हामीले पाउँदैनौँ। हामी सोच्छौँ किन हामीले जवाब पाउँदैनौँ? कारण यही हो कि हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ र हामीले फल फलाउँदैनौँ। यदि हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ भने हामीले परमेश्वरको इच्छा अनुसारको फल पाउन सक्छौँ। अनि त्यो आनन्द, शान्ति, खुसी, रमाट परमेश्वरले दिने आशिष हो। धेरै मान्छेहरू चाहिँ शान्तिको खोजी गर्छन्, शान्ति यसरी पाउन सकिन्छ कि, आनन्द पाउन सकिन्छ कि भनेर कोसिस गर्छन्, तर हाम्रो आफ्नो कोसिसले आनन्द र खुसी पाउन सकिँदैन। यो परमेश्वरले दिने सित्तैको उपहार हो। त्यसमा हामी आज्ञाकारी भएर येशूमा हामीले जब प्रार्थना गर्छौँ, उहाँको नजिक आउँछौँ भने हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। पुरा हृदयले परमप्रभुलाई हामीले खोज्छौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँलाई हामी भेटाउनेछौँ। यसकारण आज्ञाकारीद्वारा हामीले परमेश्वरको महिमा गर्न सक्छौँ र सत्यको परमेश्वरलाई हामीले महिमा दिन सक्छौँ। र आज्ञाकारी, जब हामी परमेश्वरमा आज्ञाकारी जीवन जिउँछौँ, परमेश्वरले हामीलाई आशीर्वाद गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट यस संसारमा रहनुहुँदाखेरि पिताको आज्ञाकारी हुनुभएको कारणबाट उहाँ क्रुसको मृत्यु समय उहाँ इमान्दार हुनुभयो, आज्ञाकारी हुनुभयो, जसको कारणबाट उहाँलाई सारा संसारले मुक्तिदाताको रूपमा स्वीकार गर्दछन्। जसले प्रभु येशूलाई विश्वास गर्छन् उनीहरू प्रभुका चेलाहरू। आज तपाईँ र म पनि, जुन यीशु तपाईँ र मेरो पापको साटो क्रुसमा मर्नुभयो, उहाँलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ र उहाँ तपाईँको मुक्तिदाता, मेरो मुक्तिदाता हुनुहुन्छ। जसले उहाँलाई स्वीकार गरेका छैनौँ उनीहरूको पाप उहाँले क्षमा गर्नुहुने छैन। त्यसकारण उहाँलाई महिमा दिनको लागि, उहाँको योजना बुझ्नको लागि हामीले आज्ञा पालन गर्नै पर्छ। आज्ञा पालनद्वारा हामी पवित्र आत्माको शक्तिमा हामी जिउन सक्छौँ। आज्ञा पालनद्वारा हामी येशूमा हामी आशिषित र जीवन जिउन सक्छौँ। आज्ञा पालनद्वारा हामी परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ भने हामी थाहा गर्दछौँ र आज्ञा पालनद्वारा हामी ख्रीष्टको प्रेममा हामी रहन सक्छौँ। आज्ञा पालनद्वारा हामी येशूको मित्रता पाउन सक्छौँ अनि आज्ञा पालनद्वारा हामी हाम्रो प्रार्थनाको जवाब पाउनेछौँ। यी विभिन्न प्रकारको आशिषहरू पाउनको लागि हामी परमेश्वरको आज्ञाकारी छोराछोरी हुनुपर्छ। हामी महान आशिषहरू हामीले पाउनको लागि ख्रीष्टको आज्ञाकारी हुनुपर्छ। परमेश्वरको वचन अनुसार जिउने व्यक्ति हुनुपर्छ। यहाँ हामी यूहन्ना 15:16 त्यसलाई अझै निहालेर हेर्ने भने दुईवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। मेरो नाउँमा जे मागौला तिमीहरूले पाउनेछौ भन्नुहुन्छ। मेरो नाउँमा तिमीहरूले माग्यौ भने मेरो पिताले तिमीहरूलाई दिनुहुनेछ भनेर भनेको छ। येशू ख्रीष्टको नाउँमा हामीले जे कुरा माग्छौँ, जे कुराको निम्ति प्रार्थना गर्छौँ, उहाँले हामीलाई दिनुहुन्छ। यसको भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ येशूको सट्टामा हामी पाउने कुरा, येशूको नाउँमा जब हामी प्रार्थना गर्दछौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अरूको नाउँमा प्रार्थना गर्नु होइन, र येशू ख्रीष्टको नाउँमा जहिले पनि हामी प्रार्थना गर्दाखेरि, जति लामो प्रार्थना गरे पनि, जे विषयको लागि प्रार्थना गरे पनि हामीले येशू ख्रीष्टको नाउँमा आमेन भन्छौँ। आमेन भनेको चाहिँ यस्तै होस्, येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दाखेरि हामी उत्तरहरू पाउनेछौँ। त्यसकारण हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञाकारी भएर, विश्वासयोग्य भएर हामीले प्रार्थना गऱ्यौँ भने हामी उत्तर पाउनेछौँ। जब यस संसारमा येशू ख्रीष्ट रहनुभयो, उहाँले अचम्म कामहरू गर्नुभयो, उहाँले रोगी बिरामीलाई निको बनाउनुभयो, समस्या परेका मान्छेलाई सहायता गर्नुभयो, समाजमा तिरस्कार भएका मानिसहरूलाई प्रेम गर्नुभयो, समाजबाट चाहिँ अपहेलित मान्छेलाई उहाँले वास्ता गर्नुभयो, अनि मानिसले घृणा गरेको मान्छेलाई उहाँले चाहिँ माया गर्नुभयो, पापीहरूलाई पाप क्षमा गर्नुभयो, रोगी बिरामीलाई निको बनाउनुभयो, विभिन्न समस्या परेका, अन्याय र अत्याचार परेका मान्छेलाई छुटकारा गराउनुभयो। अनि हाम्रो प्रभु येशू सत्यताको पक्षमा हुनुहुन्छ। हाम्रो येशू निमुखाको पक्षमा हुनुहुन्छ। येशू चाहिँ बन्धनमा परेकोलाई छुटकारा गर्न चाहनुहुन्छ। उहाँ न्याय परमेश्वर हुनुहुन्छ। अन्याय परेकोलाई न्याय दिन चाहनुहुन्छ।
अनि उहाँले चाहिँ सारा संसारका मान्छेलाई प्रेम गर्नुहुन्छ। प्रेमले चाहिँ सबै पापहरू ढाक्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाउँछ। जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ, जसले उहाँमाथि विश्वास गर्दैन उनीहरूले अनन्त जीवन पाउँदैन। त्यसकारण आज तपाईँ र म येशू ख्रीष्टमा विश्वास गर्ने मानिसले हामी उहाँको आज्ञा पालन गर्नुपर्छ। जब हामी उहाँमा विश्वास गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ भने उहाँको नाउँलाई हामी अधिकारपूर्वक हामी प्रयोग गर्छौँ। उहाँको नाउँमा हामी जे कुरा माग्छौँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँको नाउँमा परमेश्वरले हामीलाई आशीर्वाद गर्नुहुन्छ र आशिष परमेश्वरले दिने कुरा हो। त्यसकारण हामी उहाँसँग निरन्तर रूपमा प्रार्थनामा लागिरहौँ। परमेश्वरले उहाँले हामीलाई उत्तर दिनुहुन्छ। जब हामी उहाँको इच्छाअनुसार हामी जिउँछौँ, परमेश्वरले उहाँको महिमाको निम्ति उहाँको मिसन पुरा गर्नलाई हामीलाई नियुक्ति गर्नुभएको छ र उहाँको आज्ञा पालन गरेर उहाँको महिमाको लागि फल फलाइरह भनेर उहाँले भन्नुहुन्छ। सधैँभरि रहिरहने फल फलाउनको लागि उहाँले हामीलाई छान्नु भएको छ। अनि त्यो सधैँभरि रहिरहने फल चाहिँ के हो त? सधैँभरि रहिरहने काम चाहिँ तपाईँ र म मरेपछि पनि त्यो रहिरहने कुरा चाहिँ हो चेला। प्रभु येशूमा विश्वास गरेका मानिसहरूलाई प्रभुको बारेमा सिकाउने, परमेश्वरको वचनमा उत्साह दिने काम हामीले गर्नुपर्छ। त्यो चाहिँ चेलापन सेवकाई हो, चेला निर्माण गर्ने कार्य हो। त्यसकारण कोही मानिसले भनेका छन्, कोही मानिस धनको लागि जिउँछन्, कोही मानिस मानको लागि जिउँछन्, कोही मानिस चाहिँ सुनको लागि जिउँछन्, कोही चाहिँ मानिस चाहिँ आत्मा बचाउनलाई जिउँछन्। तपाईँ र म के को लागि? तपाईँ र मैले जुन यीशुलाई विश्वास गऱ्यौँ, जुन यीशुले तपाईँ र मलाई जीवन दिनुभयो, आशा दिनुभयो, भविष्य दिनुभयो, खुसी दिनुभयो, रमाट दिनुभयो, चङ्गाई गर्नुभयो, निको बनाउनु भयो, स्वतन्त्रता दिनुभयो, पापको सजायबाट हामीलाई दण्डकोबाट मुक्ति गराउनु भयो। अनि तपाईँ र मैले यो खुसीको खबर अरूलाई बताउनु पर्दैन? तपाईँ र मैले यो आनन्दको कुरा बताउनु पर्दैन र? तपाईँ र मैले जुन शान्ति आनन्द खुसी पाएका छौँ यो हरेक मानिसलाई हामीले बताउनु पर्छ। यो तपाईँ र मेरो परम कर्तव्य हो। यदि तपाईँ र मैले कुनै मानिसलाई यो सत्यको ज्ञान पाएर यदि साँच्चै नै तपाईँ र मैले अरूहरूलाई बतायौँ भने त्यो चाहिँ रहिरहने कुरा हो। तपाईँ र म शारीरिक मृत्यु भए पश्चात पनि त्यो निरन्तर रूपमा रहिरहन्छ। जुन कुरा पहिलो शताब्दीमा प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो र उहाँको चेलाहरूले अरू मानिसलाई भने, त्यस पछाडि अरू मानिसलाई भने र आज तपाईँ र मेरो जीवनमा आएको छ। अनि मेरो पुस्ता पछाडि हामी मरेपछि पनि अनि हाम्रा मानिसहरूले यो कुरा सुन्नेछ। त्यसकारण यो निरन्तर भइरहने कुरा हो। त्यसकारण तपाईँ र मैले उहाँको आज्ञा पालन गरेर उहाँको महिमाको लागि उहाँले भन्नुहुन्छ, जाओ फल फलाओ अनि सधैँभरि रहिरहने फल फलाओ। र उहाँको योजना पुरा गर्नको लागि तपाईँ र मैले उहाँबाटको आशिष पाउनलाई तपाईँ र मैले फल फलाउनुपर्छ। अनि यसको लागि चाहिँ चेला निर्माण गर्ने काम हामी गर्नुपर्दछ। तेस्रो कुरा चाहिँ हो परमेश्वरको योजना पुरा गर्नको लागि हामीले चेला निर्माण गर्ने कार्यमा हामी निरन्तर लागिरहनुपर्छ। मत्ती 28:18-20 हामीले बाइबल अध्ययन गर्छौँ भने त्यहाँ हामी हेर्दछौँ, हामी सबैलाई थाहा छ त्यो कुरा है। यसकारण जाओ सबै जातिका मानिसहरूलाई, सारा देशका मानिसहरूलाई चेला बनाओ भनेर आज्ञा गरिएको छ। अनि कसरी चेला बनाउने भन्ने विषयमा अझ तल हेर्दै गर्दाखेरि पिता पुत्र र पवित्र आत्माको नाम बप्तिस्मा दियो, जे मैले तिमीहरूलाई आज्ञा गर्ने तिनीहरूलाई पालन गर्न सिकाऊ। यहाँ आज्ञा ग्रेट कमान्डमेन्ट हो, चाहिँ ग्रेट कमिसन, जुन महान यो आदेश पुरा गर्नको लागि आज प्रभु येशू ख्रीष्टले उहाँका चेलाहरूलाई दिनुभयो र आज तपाईँ र मलाई पनि हो। अनि हरेक ख्रीष्ट यसमा विश्वास गर्ने मानिसहरूलाई उहाँले आज्ञा गर्नुहुन्छ, चेला बनाऊ। यसको सारांश चाहिँ हो चेला बनाउने हो। सुसमाचार सुनाउने, ख्रिस्टियनको सङ्ख्या बढाउने होइन। सुसमाचार सुनाएर मात्रै पुग्दैन प्रियहरू, विश्वासीको सङ्ख्या बप्तिस्मा दिएर मात्रै पुग्दैन, तर चेला बनाउने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज ख्रिस्ट येशूको चेला बनाउनको लागि तपाईँ र मलाई यस संसारमा राख्नु भएको छ, उहाँको मिसन पुरा गर्न राख्नु भएको छ। त्यसकारण अनि
उहाँको चेला बनाउनको लागि चाहिँ उहाँको आज्ञा पालन गर्न सिकाउनु पर्दछ। प्रियहरू हो, उहाँको ख्रिस्ट येशूको आज्ञा पालन गर्न सिकाउने मान्छे हुनुपर्छ। चर्चको सङ्ख्या मात्रै बढाउने होइन, विश्वासीको सङ्ख्या बढाएर मात्रै काफी छैन। प्रियहरू, क्रिस्चियन धर्म मानेर काफी छैन। क्रिस्चियन धर्मले चाहिँ चेला बनाउन सक्दैन। क्रिस्चियन धर्म मानेर मुक्ति पाइँदैन। बिरामी निको हुँदाखेरि पनि मुक्ति पाइँदैन। तर येशूको चेला हुनुपर्छ र आफू ख्रिस्ट येशूको चेला भएर अरूलाई पनि चेला बनाउनुपर्छ। आफूले परमेश्वरको वचन सिकेर अरूलाई सिकाउनुपर्छ। आफूले प्रार्थना गरेर अरूलाई पनि प्रार्थना गर्न सिकाउनुपर्छ। अरूलाई आफू धार्मिकताको मार्गमा हिँडेर अरूलाई पनि धार्मिकताको मार्गमा हिँड्न सिकाउनु पर्दछ। ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरूले सारा संसारलाई प्रेम गर्नुपर्छ, जसरी प्रभु येशूले प्रेम गर्नुभयो। अरू मानिसहरूप्रति दया गर्नुपर्छ, अरू मान्छेहरूप्रति क्षमा गर्नुपर्छ, अरू मान्छेलाई चाहिँ सहायता गर्नुपर्छ। र आज मण्डली समुदायमा आशिष काढ्नुपर्छ। अरू मानिसहरूले तपाईँ र मलाई देख्दाखेरि आशिष काढ्नुपर्छ। दुःखमा पर्दाखेरि अरू मान्छेको लागि सहायता गर्ने व्यक्ति हुनुपर्छ। यो कोभिड-19ले गर्दाखेरि, कोरोना भाइरस कारणबाट हाम्रो वरिपरि समुदायका मानिसहरूलाई दुःख पर्दाखेरि तपाईँ र मैले चुपचाप बस्ने होइन। हामीसँग भएको जे कुरा छ त्यो कुराले उनीहरूलाई सेवा गर्नुपर्छ। हामीले जे कुरा जानेका छौँ उनीहरूलाई सहायता गर्नुपर्छ। अरूबाट पाउने कुरा होइन, तर अरूलाई दिने कुरा हो। ख्रिस्ट येशूले दिनलाई सिकाउनु भयो, सेवा गर्नलाई उहाँ आफै आउनुभयो र हामीले पनि सेवा गर्नुपर्छ। सेवाद्वारा उहाँको महिमा गर्नुपर्छ। र हामीले चेला निर्माण गर्ने निरन्तर कार्य हामी गरिरहनुपर्छ। जब हामीले चेला निर्माण गर्ने निरन्तर कार्य गऱ्यौँ भने उहाँको योजना पुरा गर्ने काममा तपाईँ र मेरो सहभागिता हुनेछ। र सधैँभरि फल फलिरहने फल फलाओ, सधैँभरि रहिरहने फल फलाओ भन्नुको मतलब चाहिँ चेला बनाओ। चेला बनाउने काम निरन्तर कुरामा हामी रहिरहनुपर्छ। जब हामी चेला बनाउँछौँ, मण्डली स्वस्फूर्त रूपमा बढ्छ, अनि गुणात्मक रूपमा मण्डली बढ्छ, अनि प्रभुको आज्ञा पुरा हुँदछ। र अन्तमा हामीले आज 3वटा मुख्य कुराहरू हामीले सिकेका छौँ। पहिलो कुरा, हामी परमेश्वरको निजी प्रजा हौँ, राजकीय पुजारीगिरीहरू, हामी चुनिएका जातिहरू हौँ। अनि दोस्रो कुरा, उहाँले हामीलाई फलिरहनलाई, फल फलाउनलाई हामीलाई उहाँले चुन्नु भएको छ। फल हामीले चाहिँ परमेश्वरको इच्छा अनुसार जिएर फल फलाउनु पर्दछ। अनि तेस्रो कुरा चाहिँ हामीले महानाज्ञा पुरा गर्नको लागि चेला निर्माण गर्नुपर्दछ। र हामीले येशूमा विश्वासी मानिसहरू परमेश्वरको प्रजा हौँ। ख्रिस्ट येशूमा उहाँको कृपा र हामी उद्धार पाएका मानिस हौँ। अनि उहाँका प्रजा भएको नाताले हामी उहाँका सन्तान हौँ र हामी परमेश्वरको सन्तान थिएनौँ। येशूलाई विश्वास गरेर हामी उहाँका सन्तान भएका छौँ र येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी विश्वास गर्ने मानिस उहाँका सन्तान हो। त्यसैले हामी परमेश्वरको सन्तान भएर उहाँको राजकीय पुजारीगिरी अनि उहाँको निजी प्रजा भएर संसारमा जिउनु परेको छ। त्यसकारण हामी परमेश्वरको नमुना उदाहरणीय जीवन जिउनु पर्छ। र दोस्रो कुरा चाहिँ हामी येशूमा विश्वासयोग्य र आज्ञाकारी जीवन जिएर उहाँले चाहे अनुसारको फल फलाउनलाई नियुक्ति गरिएको व्यक्तिहरू हौँ। र हामीले यस पृथ्वीमा रहँदाखेरि उहाँको साक्षी हुनलाई उहाँलाई बोलाउनु भएको छ। र हामीले चाहिँ उहाँको साक्षी भएर र हामी संसारमा परमेश्वरको इच्छा अनुसार जिउनलाई र उहाँको आशिष अनुभव गर्नलाई उहाँले हामीलाई नियुक्ति गर्नुभएको छ। जुन आशिष हामीले अनुभव गर्छौँ, अरूलाई पनि त्यो आशिषको भागीदार बनाउनलाई उहाँले हामीलाई राख्नु भएको छ। र हामी चाहिँ हरेक विश्वासीले प्रभुको चेला भएर उहाँको मिसनमा सहभागी हुनुपर्छ, आफै चेला हुनुपर्छ र अरूलाई चेलापनको सेवकाईमा वृद्धि गर्दै परमेश्वरको आज्ञा पालन गर्न सिकाउनु पर्दछ। र परमेश्वरको विश्वासी र इमान्दार, लगनशील, इमान्दार व्यक्ति यो देशको असल नागरिक भएर राष्ट्रको सेवा गर्नुपर्छ। यो देशको सर्वाङ्गिक विकासको लागि, यो देशको आत्मिक, सामाजिक, बौद्धिक हरेक विकासको लागि इमान्दार व्यक्ति, विश्वासयोग्य व्यक्ति चाहिन्छ। अनि यो देशलाई रूपान्तरण गर्नको लागि हामी ख्रिस्टको असल मण्डली भएर, इमान्दार मण्डली भएर, चेला बनाउने मण्डली भएर रहनु पर्दछ। तब मात्रै परमप्रभुले भन्नुभएको वचन पुरा हुनु छ। र यिर्मयाको 29 अध्यायमा जब
यिर्मिया अगमवक्ताद्वारा बोलिएको कुरा उहाँले हाम्रो जीवनको लागि आशा दिनको लागि भविष्य दिनको लागि र हाम्रो जीवनको लागि जुन योजना बनाउनु भएको छ त्यो योजना हाम्रो जीवनमा पुरा हुनेछ। तब हामी उहाँसँग प्रार्थना गरौँ उहाँले हामीलाई उत्तर दिनुहुनेछ। जब हामी खोज्छौँ सारा हृदयले उहाँलाई हामी खोज्छौँ भने हामीले उहाँलाई भेटाउनेछौँ र उहाँको आशिष हामीले महसुस गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी मनन गरौँ एकछिन। साँच्चै नै परमेश्वरको योजना पुरा गर्नको लागि तपाईँ र म यस संसारमा छौँ भने कस्तो प्रकारको जीवन जिएका छौँ। साँच्चै आज तपाईँ र मलाई मानिसहरूले कस्तो प्रकारको विश्वासी भनेर हेर्छन्, हामीलाई के भनेर चिन्छन्। तपाईँ र मलाई परमेश्वरको निजी प्रजा, चुनिएका वंश, राजकीय पुजारी भनेर चिन्छ कि चिन्दैनन्। अनि आज तपाईँ र मलाई प्रभुको चेला भनेर चिन्छ कि चिन्दैनन्। अनि तपाईँ र मैले उहाँको फल फलाउँदो, उहाँको इच्छा अनुसारको फल फलिरहने फल फलाएको छौँ कि छैनौँ, हामी आफैले विचार गरौँ। आज समुदायमा तपाईँ र मलाई कसरी चिन्छन्, अरू मानिसहरूको सेवा गर्दै उहाँको महिमा गर्नको लागि तपाईँ र म कतिको समर्पित छौँ, हामी एकछिन विचार गरौँ, एकछिन मनन गरौँ। यदि परमप्रभुको योजना तपाईँ र मेरो जीवनमा पुरा हुने हो भने हामी उहाँको इच्छा अनुसार जिउनु पर्दछ। हामी एकछिन मनन गरौँ, आफैले आफूलाई मूल्याङ्कन गरौँ। यदि हामीले आफैलाई सुधार गर्नुपर्छ भने हामीले सुध्रिनको लागि प्रयत्न गरौँ र उहाँको महिमा गर्दै हामी अगाडि बढौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको महान आशिषको लागि धन्यवाद। तपाईँले हामीलाई जुन उद्देश्य र इच्छा राखेर यस संसारमा राख्नुभएको छ, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस् र तपाईँले हाम्रो लागि जुन योजना राख्नुभएको छ सो योजना पुरा गर्नुहोस्। प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ। हामी यो देशको असल नागरिक भएर राष्ट्र सेवा गर्दै इमान्दार विश्वासी आज्ञाकारी छोराछोरी भएर तपाईँको महिमा गर्न सकौँ, यही हाम्रो प्रार्थना छ। हामीलाई नम्रता, सहनशीलता, धैर्य धारण गर्ने शक्ति दिनुहोस्। तपाईँ परमेश्वरबाटको आनन्द, शान्ति, खुसी तपाईँले हामीलाई प्रदान गर्नुहोस्। दयाको हृदय दिनुहोस्, क्षमाको हृदय दिनुहोस्, अनि सहयोगी भावना दिनुहोस् र एकअर्कालाई सहायता गर्ने, प्रेम गर्ने तपाईँको अनुग्रह प्रकट गर्नुहोस्। हे पिता, हाम्रा कमजोरताहरू, दुर्बलताहरू तपाईँको चरणमा ल्याउँछौँ। हामी एक एकलाई तपाईँ लिनुहोस् र तपाईँको इच्छा अनुसारको सन्तान, तपाईँले चाहनु जस्तै राजकीय पुजारीगिरी, पवित्र जाति र तपाईँ परमेश्वरको निजी प्रजा भएर यो समुदायमा साक्षी बन्न सकौँ, साक्षी हुन सकौँ र तपाईँको महिमा गर्न सकौँ। प्रभु, आफै पनि तपाईँ येशूको चेला भएर अरूलाई पनि तपाईँको चेला निर्माण गर्ने कार्यमा समर्पित भएर अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। सबै आदर, महिमा, भक्ति, सम्मान चढाउँछौँ येशू ख्रिस्टको नाउँमा, आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद र सबै मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई जय मसीह, प्रभुले आशिष दिउन् यहाँहरू सबैलाई। धन्यवाद। सबैलाई जय मसीह। पास्टर राजेन्द्रलाई आजको मिठो वचनको लागि धेरै धन्यवाद दिन्छौँ। जहाँ जहाँ घरबाटै हेरे पनि, हामी सुने पनि, हामी सबैले ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गर्नेछौँ। म विशेष गरेर केही सूचनाहरू भनेर आजको आशिषको प्रार्थना गरेर हामी सिद्धाउनेछौँ। पहिलो सूचना रहेछ हामी सङ्ग्राम राईको लागि, जो क्रिस्चियन होइन, उहाँ अलिक पाएको पनि हुन्छ। उहाँ अहिलेको स्थिति कोमामा जानुभएको छ। ब्रेनको समस्याले गर्दा हामी 2-3 पटक गएर प्रार्थना गरिदिएका छौँ। अनि उहाँ प्रभुले निको पार्नु भने त्यो ठुलो परिवारलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। सुसमाचार गरिरहेछौँ, उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। हाम्रो सबै लिभिङ ब्याप्टिस्ट मण्डलीका शाखा मण्डलीहरूको लागि पनि प्रार्थना गरौँ। खैरो ब्याप्टिस्ट मण्डली अहिले भवन निर्माण भइरहेको छ, यहाँलाई थाहा छ। हामी सबै मिलेर प्रार्थना गरिनेछौँ। सकिन्छ भने हामीले उहाँलाई आर्थिक सहयोग पनि गर्न सक्छौँ। त्यस्तै गरेर हामी अर्को विन्ती प्रार्थना भने चाहिँ हाम्रो बिरामीहरू यदि नै हुनुहुन्छ, हाम्रो सूर्यबहादुर दाई धेरै सन्चो हुनुभएको छ, सुमन भाइ त निको भइसक्नु भएको छ। हाम्रो यहाँ माथि एनबी बाजे चर्चको मास्तिर, उहाँको लागि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। त्यस्तै गरेर अरू हाम्रो बाल सङ्गति, युवा सङ्गति, आमा सङ्गति, पुरुष सङ्गतिको बाइबल स्टडीहरू, जुलाईको बाइबल स्टडीहरू भइरहेको छ। यहाँहरूलाई यदि आवश्यक पऱ्यो भने युवा अगुवाहरूसँग मिलेर तपाईँले, अर्थात् हाम्रो सङ्गतिको अगुवाहरूसँग मिलेर जुनको आइडीमा हुनेछ र हाम्रो एलबिसीमा पेजमा पनि उहाँले राखिराख्नु भएको छ। हजुरले त्यसमार्फत जोडिएर उहाँ तपाईँले कुनै पनि सङ्गतिमा बाइबल स्टडी गर्न सक्नुहुनेछ। परमेश्वरको स्तुति होस्। हामी सबैजना आउँ,
यो कुराहरूको लागि प्रार्थना गरौँ। यो सँगसँगै सूचना र आजको वचनको लागि म प्रार्थना गर्दै धन्यवाद दिँदै हामी आशिषको प्रार्थना गरेर यहाँबाट छुट्नेछौँ र हप्ताभरि हामी परमेश्वरमा रहि नै रहनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबै मिलेर जहाँ जहाँ घर घरबाट हेरिरहनु भएको छ हामी आँखा चिम गरौँ अनि हामी सबै यो अघि मैले बाँडेका विषयहरूमा प्रार्थना गर्दैछौँ। स्वर्ग र पृथ्वीको मालिक तपाईँलाई धन्यवाद जनाउँछौँ। सबै बिन्ती तपाईँको हातमा राख्छौँ। हाम्रो विभाजीको लागि सूर्यदाईको लागि हामी प्रार्थना जनाउँछौँ अनि हाम्रो सङ्ग्राम सिंह राईको लागि प्रार्थना गर्छौँ। येशूको नाउँमा उहाँ हिल हुनु सकेको सँगै हुनु सकेको होस् ताकि पूर्ण परिवारले नै तपाईँ येशूलाई पाउनु सकेको छ। र यही छ हामी प्रार्थना जनाउँछौँ हाम्रो सबै शाखा मण्डलीहरूका आवश्यकताहरूको लागि अनि उहाँहरूको बाइबल स्टडीदेखि लिएर यो वर्सिप सङ्गतिलाई प्रार्थना गर्छौँ। अगुवाहरूको लागि प्रार्थना गर्छौँ। पूर्वदेखि बसोबासमा रहेका सबै शाखा मण्डलीहरू सङ्गतिहरू तपाईँ येशूको जन्ममा ल्याउँछौँ। त्यहाँको डिकन पास्टर अगुवा तपाईँ येशूको हातमा लेख्छौँ। विश्वासीले तपाईँको हातमा लेख्छौँ। एकपटक हामी प्रार्थना गर्छौँ। अहिले विश्वभरि कोरोना भाइरसले अर्थात् कोरोना 19ले एकदमै सङ्क्रमित छ। हाम्रो देशमा पनि झन्डै प्रभु हजारौँ मानिसहरू चाहिँ त्यसले प्रभाव पारिसकेको छ, सङ्क्रमित पारिसकेको छ। येशूको नाउँमा ती व्यक्तिहरू निको हुन सकेको होस् अनि कयौँ मानिसहरू चाहिँ केही मानिसहरू मरि पनि सकेका छन्। प्रभु यसबाट तपाईँले सुरक्षा दिनुहोस् अनि हाम्रो देशका नेता, हाम्रो देशका राष्ट्रपतिको राष्ट्रपति, प्रधानमन्त्री लगायत सम्पूर्ण क्याबिनेट मेम्बर, सांसदहरूलाई, पोलिटिकल लिडरहरूलाई तपाईँले हातमा राख्छौँ। अनि त्यस्तै गरेर प्रभु हाम्रो ब्युरोक्रेट अर्थात् कर्मचारी संयन्त्रलाई तपाईँले हातमा राख्छौँ जो यो कोभिड-19सँग लड्नका लागि, सामना गर्नका लागि हस्पिटल र नर्सहरू, प्रहरीहरू, प्रशासनहरू अनि आर्मीहरू, पुलिसहरू एकदम फ्रन्ट लाइनमा आइपुगेर यसको विरुद्धमा लागिरहेका छन्। उहाँहरूलाई तपाईँले सुरक्षा र आरोग्यता दिनुहोस्। तपाईँले यो सबै कुराको लागि कहिले हुन्छ, कहाँ हुन्छ थाहा छैन, तर यसको भ्याक्सिनहरू तपाईँले तयार गर्नुहोस्। जहाँ जहाँ जुन वैज्ञानिकहरूसँग अहिले काम भइरहनु भएको छ, मेडिकल पर्सनलहरूसँग काम गरिरहनु भएको छ, तपाईँले अझै विवेक दिनुहोस्। धन्यवाद छ। अब यहाँबाट हामी छुट्नेछौँ आफ्नो घर घरबाट अनि परमेश्वरले हामी सबैलाई हप्ताभरि पास्टर राजनले दिनुभएको वचन मुताबिक हाम्रो जीवनमा यापन गर्न सकौँ र बलियो हुन सकौँ। प्रभु धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी संसारभरिबाट घरबाट हेरिरहने हरेक आत्मामा सदा सर्वदा भइरहौँ। आमेन। यहाँलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनु। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु हुने पिता, तपाईको
अनि हाम्रा अपराध क्षमा गर्नु जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा नल्याउनु तर दुष्टबाट बचाउनु हो किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो हे हाम्रो स्वर्गमा बस्नुहुने पिता तपाईँको नाम पवित्र गरियो तपाईँको राज्य